क्यारेक्टर पोर्ट्रे गरेछ मोडलिङले। अहिले पनि त्यस्तै छ, सानो सानो सिटीमा हेरौँ भने हाम्रो वीरगन्ज नै त्यस्तै छ कि बिङ अ गर्ल म यो स्टेजमा आएको छु कि म हजुरहरूलाई पनि हुन्छ नि प्रेरणा दिन सक्छु कि अगाडि बढ्नु। मात्र घरको काम केटीहरू इज नट ओन्ली रेस्पोन्सिबल टु हुन्छ नि घरको हाउस होल्ड कामहरू, दे आर लाइक खेल पनि हुन्छ भन्छ नि, यसमा के छ? पैसाको चलखेल पनि भयो कि? दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम हाम्रो कुराकानीमा। हेर्दै हुनुहुन्छ राइम अनलाइन टिभी र साथमा छु म रविन्द्र श्रेष्ठ। कार्यक्रम हाम्रो कुराकानीमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ जो विभिन्न क्षेत्रहरूमा आबद्ध भएर आउनुभएका छ। यसैबीच आज हामीले निम्ताएका छौँ वीरगन्जमै मोडलिङ पेसामा आबद्ध भएर आफ्नो शैक्षिक क्षेत्रलाई शिक्षालाई निरन्तरता दिँदै आइरहनुभएकी उहाँ हुनुहुन्छ वीरगन्जकै पहिलो मिस वीरगन्ज आस्का सिन्हा। स्वागत छ यहाँलाई कार्यक्रम हाम्रो कुराकानीमा। थ्याङ्क यू। आस्काज्यू के गर्दै हुनुहुन्छ यतिखेर तपाईँ? अहिले त सिएको स्टुडेन्ट छु, सिए गर्दैछु। सिए गर्दै हुनुहुन्छ, सिए सँगसँगै अहिले दिनहरू कसरी बिताउँदै हुनुहुन्छ? अहिले त घरमै छ किनभने लकडाउन चलिरहेछ, सो वी आर नट अलाउड टु गो आउटसाइड। घरमै प्याक, आफ्नो स्टडिज आफ्नो ट्रेनिङहरूमा ध्यान दिँदैछु। निरन्तरता तपाईँले शिक्षालाई दिँदै हुनुहुन्छ, लकडाउनले गर्दा अहिले घरमै बसिरहनु भएको छ। हजुर। तपाईँले पढाइ इन्डियामा गर्दै हुनुहुन्छ, भारतमा आफ्नो पढाइलाई निरन्तरता दिँदै हुनुहुन्छ, सिए गर्दै हुनुहुन्छ। अहिले यो कोभिड-19 को लकडाउनले गर्दाखेरि नेपालमा आएर बस्दै हुनुहुन्छ, घरमा आएर बस्दै हुनुहुन्छ। हजुर। के छ अहिले मोडलिङ पेसामा तपाईँ 2013 मा वीरगन्जकै पहिलो मिस वीरगन्ज हुनुभएको छ र मिस वीरगन्ज भइसकेपछि अहिले मोडलिङ पेसामा के गर्दै हुनुहुन्छ तपाईँ? अहिले त पढाइतिर नै लागेको छु, अहिले मोडलिङतिर खासै त्यति छैन। पढाइपछि विचार छ एक डिग्री लिएर, बिकज वी अल्सो निड एउटा हुन्छ नि डिग्री कि खालि मोडलिङ इट्स नट हुन्छ नि कि सब मोडलिङ छैन, क्यान नट एचिभ एभ्रिथिङ बाई मोडलिङ। यस्तो हुन्छ नि मोडलिङ इट्स माई इन्ट्रेस्ट हो, म गर्छु मोडलिङ, जजिङहरू पनि गरेको छु, ट्रेनिङ पनि दिएको छु, तर माई मेन मोटिभ या इम्पोर्टेन्समा अहिले चाहिँ शिक्षालाई नै दिन्छु। अनि मलाई सिए बन्नु छ, सिए पछि इफ देयर इज एनी अफर स्योर आई विल टेक इट, बट अहिले चाहिँ मोडलिङ साइडमै छ। मिस वीरगन्ज भइसकेको अवस्थाभन्दा अगाडि तपाईँले भाग लिनु जाँदाखेरि के कस्तो अवरोधहरू तपाईँले भोग्नु पऱ्यो त? नो, मेरो प्यारेन्ट्सहरू धेरै सपोर्टिभ हुनुहुन्छ यसमा। मभन्दा पनि इच्छुक मेरो मम्मी हुनुहुन्छ कि जब म बच्चादेखि नै डान्सिङ कम्पिटिसन्सहरूमा धेरै गएको छु, आफ्नो स्कुललाई रिप्रेजेन्ट गरेछु, धेरै डान्सिङ कम्पिटिसनहरू क्रिकेट भलिबल यो सबमा मैले पार्ट लिएको छु। अनि बच्चादेखि नै मम्मी ड्याडी देवर लाइक इफ यु आर इन्ट्रेस्टेड गो। मभन्दा पनि धेरै कि पढाइ त छँदैछ, एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू पनि हुनु पर्यो। भनेपछि फ्यामिलीबाट पुरा भरपुर समर्थन थियो, एकदमै सपोर्ट पाउनुभयो फ्यामिलीबाट। फ्यामिलीबाट त सपोर्ट पाउनुभयो, समाजबाट त्यस्तो कुनै आलोचनाहरू आयो कि आएन तपाईँलाई? समाजहरूबाट त आलोचना सबैलाई आउँछ, यु नो मतलब मोडलिङ भने बित्तिकै दे आर लाइक कि यु नो दे गो लाइक कस्तो लुगा लाउनुपर्छ, कस्तो सोच हुन्छ, कोसँग बस्नुपर्छ, कोसँग उठ्नुपर्छ, एउटा नेगेटिभ क्यारेक्टर पोर्ट्रे गरेछ मोडलिङले। अहिले पनि त्यस्तै छ, सानो सानो सिटीमा हेरौँ भने हाम्रो वीरगन्ज नै त्यस्तै छ, त्यति डेभलप भएको छैन, त्यति अवेर हुनु हुँदैन जनताहरू कि मोडलिङ खासैमा के छ भनेर। युवा अवस्थाका जेनेरेसनहरू भनौँ मिस यो कम्पिटिसनहरूमा, यस्ता कम्पिटिसनहरूमा भाग लिँदै आउनुभएको छ, के छ त यसमा, के फाइदा छ यसमा, के पाउन सकिन्छ त? तपाईँले के पाउनुभयो यसबाट? सी इट्स नट अलवेज अबाउट फाइदा, इट्स लाइक इन्ट्रेस्ट हुनु पऱ्यो त्यो कुरामा। अब कसैलाई जबरजस्ती त हामी ठेल्न सक्दैनौँ कि तिमी त मोडलिङमा जा या त पढाइ गर, जसको जेमा रुचि हुन्छ दे आर मोर डेडिकेटेड एन्ड कम्प्यासनेट अबाउट द्याट। सो यस्तै छ, इफ इन्ट्रेस्ट छ भने गर, इफ इन्ट्रेस्ट छैन भने तिमीलाई जेमा इन्ट्रेस्ट छ। इट्स नट ओन्ली अबाउट मोडलिङ, डान्सिङ, सिङ्गिङ, दे आर सो मेनी करियर्स, दे आर सो मेनी अपर्च्युनिटिज यु क्यान ग्राब। सो फाइदा भन्दा पनि आफ्नो खुसीको लागि तपाईँले मोडलिङको पेसातर्फ मोडलिङ पेसालाई चुन्नुभयो। मोडलिङ पेसामा अगाडि बढ्दै गर्दा मिस वीरगन्ज पनि हुनुभयो तपाईँ, त्यस पश्चात तपाईँले कुनै त्यस्तो अपर्च्युनिटीहरू पाउनुभयो कि पाउनु भएन? त्यसपछि त मिस नेपालको लागि भन्ने थियो तर गइनँ किनभने स्टडिज थियो मेरो, फर्दर स्टडिज, त्यसले गइनँ। एल्बम्सहरू धेरै अफर भयो, गर्न पाइनँ किनभने म बाहिर नै गइहालेँ त्यसपछि। अनि जजिङहरू गरेँ, ट्रेनिङहरू दिएँ, त्यस्तै छ।
अपर्च्युनिटी पाउँदा पाउँदै पनि एजुकेसनलाई साइड बाई साइड लगेर मोडलिङ पेसालाई अगाडि बढाउन सकिँदैन? सी इफ यु आर नर्मली इन्टु एजुकेसन लाइक ब्याचलर गर्दैछौ, कुनै नर्मल डिग्रीहरू छ भने गर्न सकिन्छ। त्यसमा टाइम हुन्छ कि हामी एउटा करियर छ अनि एउटा मोडलिङ छ, यस्तो छ। मतलब मोडलिङमा केही नभएको भए पनि मेरो ब्याचलर छ, तर सिए चाहिँ यस्तो पेसा छ जसमा यु हेभ टु गिभ यु 100% डेडिकेसन। त्यसमा इफ आइ एम इन्टु मोडलिङ एन्ड आइ एम इन्टु सिए केही हुन सक्दैन, मोडलिङ हुन्छ न सिए हुन्छ। सो फर्स्ट सिए एन्ड देन आई विल थिङ्क। भनेपछि पहिलो प्राथमिकता तपाईँले आफ्नो पढाइलाई दिनुभयो, पढाइ सकिसकेपछि तपाईँले आफ्नो मोडलिङ पेसालाई फेरि पनि निरन्तरता दिनुहुन्छ? हजुर हजुर। यसमा मोडलिङ पेसामा तपाईँले निरन्तरता दिने कुरा गर्नुभयो। वर्ष 2013मा तपाईँ मिस वीरगञ्ज हुनुभयो, अहिले 2020 चल्दैछ। 7 वर्षको अन्तरालमा तपाईँले केही चेन्जेस आफूमा पाउनुभयो कि? a lot of changes like पहिलाभन्दा धेरै मान्छेहरू दे रेकग्नाइज माई फेस, दे रेकग्नाइज हु आई एम टुडे। एन्ड आफ्टर द्याट एउटा हुन्छ नि, एउटा टाइटल या एउटा पेजेन्ट ग्र्याब गरेपछि, विनर बनेपछि एउटा बेग्लै किसिमको कन्फिडेन्स आउँछ कि या नाउ आई हेभ ग्र्याब्ड वान, नाउ आई क्यान ट्राई फर्दर, म अगाडि केही बढ्न सक्छु, अगाडि गर्न सक्छु। कन्फिडेन्स आउँछ आफूमा धेरै। यु बिकम सो मच सेल्फ कन्फिडेन्ट आफ्टर द्याट। आई बिलिभ कि केही पनि हुन्छ, या आई एम रेडी। हुन्छ नि, इन्स्ट्यान्ट केही हुन्छ। वी आर ह्याभिङ एन इन्टरभ्यू, यो धेरै टाइम अगाडिको त भित्रैबाट नै कन्फिडेन्स जेनेरेट भएर आउँछ होइन। र 2013मा तपाईँ मिस वीरगञ्ज भएको थियो, सायद तपाईँको उमेर पनि सानै थियो होला त्यो अवस्थामा। र अहिले 7 वर्षको दौरानमा जुन तपाईँले एक्सपिरियन्स गेन गर्नुभयो आफ्नो सोसाइटीमा या वीरगञ्ज क्षेत्रमा, तपाईँ एउटा नारी पनि हुनुहुन्छ होइन। नारी भएको हिसाबले चाहिँ एउटा सोसाइटीमा आफ्नो क्षेत्रमा महिला सशक्तिकरण सम्बन्धी त्यस्तो कुनै क्रियाकलापहरूमा सहभागी हुनुभयो अथवा त्यस्तो पहलहरू केही गर्नुभयो? हजुर, म जान्थेँ। एसएसपी सर्वेन्द्र खनाल पहिला हुनुहुन्थ्यो, उहाँसँग जान्थेँ प्रोग्रामहरूमा। रौतहट र धेरै जिल्लाहरूमा गएको थिएँ म, टु जस्ट ब्रिङ अवेरनेस कि बिङ अ गर्ल म यो स्टेजमा आएको छु कि म हजुरहरूलाई पनि हुन्छ नि प्रेरणा दिन सक्छु कि अगाडि बढ्नु। मात्र घरको काम, केटीहरू इज नट ओन्ली रेस्पोन्सिबल टु हुन्छ नि घरको हाउस होल्ड कामहरू। दे आर लाइक मानुसी चिल्लर 2017 मिस वर्ल्ड, ऊ एउटा मास्टर्स पनि एमबिबिएस पनि गर्दैछ र अहिले मिस वर्ल्ड बनेको छ। स्टिल सी इज कन्टिन्युइङ हर स्टडिज। त्यो डक्टर बन्ने इच्छा छ त्यसको। हाम्रो श्रृङ्खला खतिवार 2018 को मिस नेपाल, अहिले आर्किटेक्ट हुनुहुन्छ, आर्किटेक्चर गर्नु भइरहेको थियो। हुन्छ नि कि हामी जे सोची त्यो गर्न सक्छु, जस्ट त्यो हामीलाई अपर्च्युनिटी दिनु, त्यो हुन्छ स्पेस दिनु कि इफ तिमी केही गर्न सक्छौ भने अगाडि, त्यसमा अगाडि बनाउनु, हाम्रो रुचिलाई हुन्छ नि हाइलाइट गर्नु रुचिलाई। वी क्यान डु एनिथिङ। आज त प्राइम मिनिस्टर, पिएम, जे प्राइम मिनिस्टर यो स्पेसमा जाने सबजना त केटी नै छन्। मान्छेले आफ्नो इच्छा, आफ्नो चाहना अनुसार अगाडि बढ्न खोज्छन्, तर कसैको हुन्छ नि फ्यामिलीबाट, सोसाइटीबाट चाहिँ एक्सेप्ट नगर्ने, यसलाई चाहिँ यो मोडलिङ पेसा राम्रो हुँदैन, यसमा बढ्यो भने, अगाडि बढ्यो भने पछि आफूलाई नराम्रो हुन्छ भन्ने जुन जनचेतना फैलिएको छ धेरै फ्यामिलीहरू लगायत सोसाइटीमा, विभिन्न सोसाइटीहरूमा यस्तो जनचेतनाहरू छ, त्यसबारे तपाईँ के भन्नुहुन्छ? म यही भन्न चाहन्छु कि आजकलको सोसाइटीको मेन्टालिटी नै यस्तो छ। यसको हामी यस्तो गर्न सक्छौँ, अवेरनेस प्रोग्राम, अवेरनेस इन द सेन्स कि लोक्यालिटीहरूमै सानो सानो ब्युटी पेजेन्टहरू गरेर डान्सिङ हुन्छ नि कि इफ दे विन अर इफ दे ग्र्याब सम, इफ ट्यालेन्ट छ भने जित्न पनि सक्छु। नजिते फर्स्ट रनर अप, सेकेन्ड रनर, केही त टाइटल जित्न सक्छ। त्यो हेरेर प्यारेन्ट्सहरूलाई पनि एउटा हुन्छ कि हो मेरो छोरीमा केही छ, छोरामा केही छ। अलिअलि प्रोग्राम सब ठाउँमा गरेपछि हुन्छ नि प्यारेन्ट्सहरू पनि यस्तो त हामी घरमा केही गर्दैनौँ, दे थिङ्क कि केही ट्यालेन्ट नै छैन, केही छ। तिनीहरू हेर्छ आफ्नो आँखाबाट, तब पनि तिनीहरूलाई थाहा हुन्छ कि मेरो छोरीमा यस्तो ट्यालेन्ट छ, छोरामा छ। इट्स अल अबाउट मेन्टालिटी। त्यसपछि त कन्भिन्स गर्ने बच्चाहरूको हातमा छ कि मलाई गर्न दिनु, एकपल्ट ट्राई गर्न दिनु एन्ड देन हेर्नु के छ भनेर। ट्यालेन्ट छ भने पक्कै पनि आफ्नो ट्यालेन्ट चाहिँ छोराछोरी
तपाईँको भविष्यमा केले चाहिँ सकारात्मक असर गर्न सक्छ त्यो फ्यामिलीले नै डिसाइड गर्छ होइन। त्यसमा सोसाइटीले पनि पोजिटिभ वेबाट सोचिदियो भने पक्कै पनि इच्छा चाहना अनुसार अगाडि बढ्न सकिन्छ। र म यो एउटा अर्को कुरा जोड्न चाहन्छु। 2013मा तपाईँ मिस वीरगन्ज हुनुभयो, 2014मा चाहिँ यो कम्पिटिसन नै भएन, त्यसै गरी 2015मा फेरि अर्को कम्पिटिसन भयो र 2016बाट चाहिँ यो मिस वीरगन्ज कम्पिटिसन बन्द भयो। यसको पछाडि के छ? यसको पछाडि त खासै धेरै पेजेन्टहरू निस्किए। इट्स नट ओन्ली मिस वीरगन्ज, मिस नारायणी, मिस एसएलसी आइकन, मिस धेरै स्कुलहरू पनि आफ्नो आफ्नो मिस स्टार्ट गरिदिएको छन्। अब मिस वीरगन्ज भइरहेको छैन, त्यसको पछाडि त आई क्यान नट से द एक्ज्याक्ट। मिस नारायणी, मिस एसई, एसएलसी विभिन्न छन्, तर मिस वीरगन्जलाई नै निरन्तरता नदिनुको पछाडि चाहिँ के रहस्य छ? यसबारे केही तपाईँलाई केही जानकारी छ या? अहिले त के एक्ज्याक्टली आई क्यान नट से, बिना थाहा पाइकन त यतिकै भन्न सक्दिनँ। यसलाई कन्टिन्यू गर्नुपर्ने हो कि होइन तपाईँलाई के लाग्छ? या स्योर कन्टिन्यू गर्नु नै पर्छ। इट्स गुड हुन्छ नि। वीरगन्जबाट एउटा केटी उभिरहेछ, आफ्नो वीरगन्जलाई रिप्रेजेन्ट गरेर छ, त्यो अगाडि मिस नेपालमा रिप्रेजेन्ट गर्छ, हाम्रो वीरगन्जकै नाम हुन्छ। त्यसबारे पनि मैले कुरा गर्छु, जो टिमहरू छ कुरा गर्छु तिनीहरूसँग कि वाइ किन भइरहेको छैन, के रिजन छ यसको पछाडि। पक्कै पनि तपाईँ मिस वीरगन्ज भइसके पश्चात कति वर्ष नेपालमा बस्नुभयो र नेपालमा बसुन्जेल तपाईँले त्यस्ता क्रियाकलापहरू गर्नुभयो कि भएन जुन सोसाइटी लेभलमा महिलाको हक अधिकार, महिला सशक्तिकरण लगायत विद्यार्थी जागरणहरू जुन एजुकेसनल फिल्डहरूमा अहिले नारीहरूलाई शिक्षा देऊ भन्ने जुन चलिरहेको छ, त्यसमा तपाईँको कुनै सहभागिता भयो कि भएन? तपाईँले त्यस्तो क्रियाकलापहरू गर्नुभयो कि गर्नु भएन? हजुर, मिस वीरगन्ज बनेपछि 2 साल थिएँ यता, 2014 एन्ड 15मा यहीँ थिएँ, कलेज गर्दै थिएँ 11-12। त्यस दौरान गएको थिएँ भनेको थियो एसएसपी सवेन्द्र खनालहरूसँग विभिन्न गाउँहरूमा गएर। विभिन्न गाउँ पर्सा जिल्ला बाहेक अन्य तपाईँ रौतहट जिल्लाहरू जानुभयो, तर वीरगन्ज क्षेत्रमा तपाईँको जहाँ स्थानीय बासिन्दा वीरगन्जको हुनुहुन्छ भने तपाईँले वीरगन्ज क्षेत्रमा त्यस्ता क्रियाकलापहरू गर्नुभयो कि गर्नु भएन? हजुर, स्कुलहरूमा जान्थेँ स्पिचहरू दिन अबाउट लाइक हाउ यु क्यान बी सो कन्फिडेन्ट, हाउ यु क्यान एक्सप्लोर योर सेल्फ, एक्सप्लोर योर ट्यालेन्ट, हिडन ट्यालेन्ट्स एन्ड अल जान्थेँ त्यहाँ पनि। जस्ट लाइक ट्रेनिङ तपाईँले चाहिँ आफ्नो मोटिभेसनल स्पिचहरू तपाईँले दिनुहुन्थ्यो, त्यस्ता क्रियाकलापहरूमा चाहिँ जस्ट ट्रेनिङ टाइपमा चाहिँ सहभागी हुनुहुन्थ्यो होइन। त्यसपछि आफ्नो शिक्षालाई निरन्तरता दिनलाई चाहिँ तपाईँ भारततर्फ लाग्नुभयो। अब के सोच्नु भएको छ? आफ्नो पढाइ सिद्ध्याएर फेरि मोडलिङलाई निरन्तरता दिएर तपाईँ नेपालमै बस्नुहुन्छ या भारतमै मोडलिङ पेसालाई निरन्तरता दिएर भारतमै अगाडि बढ्ने सोच बनाउनु भएको छ? म छु त नेपालकै छोरी, अभियसली त्यहाँ पढाइ सकाएर नेपालमै आउँछु, नेपालमै जे गर्नु छ नेपालमै गर्छु। कतिपय हुन्छन् नि नेपालमा हुर्केर नेपालमा मोडलिङ पेसा अथवा कुनै पनि क्षेत्रमा चाहिँ अगाडि बढेर विदेश जाने, विदेश भारतमा जाने, अन्य देशहरूमा गएर चाहिँ त्यही इस्ट्याब्लिस भएर त्यही नै अगाडि बढेको चाहिँ हामी खबरहरू, विभिन्न खबरहरू थाहा पाउँदै आएका छौँ। त्यसमा पनि तपाईँको केही सोच बनाउनु भएको छ कि? होइन, त्यो पनि ठिक छ। इफ तिमी फरेन गइरहेछौ, इन्डिया गइरहेछौ र नेपाल हुन्छ म नेपालकी छोरी छु भनेर देखाइरहेछौ त्यहाँ, अनि अगाडि बढिरहेछौ, नाम कमाइरहेछौ, त्यसमा पनि नेपालकै फाइदा छ, नेपालकै नाम छ त कि नेपालकी छोरी धेरै डान्स कम्पिटिसनहरूमा पनि जित्ने गर्छन्, त्यसमा नेपालकी छोरीले जितिन्, भोटहरू पनि यति पाउँछन्, त्यसमा पनि मतलब राम्रै कुरा हो त्यो पनि। आई फिल जहाँ पनि होस् नेपाल इज लाइक इम्पोर्टेन्ट। इन्डियामा अहिले पढ्दै गर्दा तपाईँको कलेजमा कुनै पनि कम्पिटिसनहरूमा तपाईँले भाग लिनुभएको छ कि छैन? सिएमा चाहिँ कलेज हुँदैन, इट्स लाइक एमबिबिएस डिग्री, तिमी कोचिङ लिन्छौ एन्ड देन यु हेभ टु गिभ एक्जाम्स, अनि त्यसमा चाहिँ यस्तो अपर्च्युनिटी पाइन, प्रिपेयर गरौ अनि एक्जाम देऊ, त्यस्तो छ। त्यस्तो पढाइको दौरानमा तपाईँले एक्स्ट्रा एक्टिभिटिजहरूमा सहभागी पार्टिसिपेसन लिनु भएन? अहिले त लिएको छैन, पढाइ नै यति टफ छ, लिएको छैन अहिले केही। भनेपछि अहिले पढाइ तपाईँको कन्टिन्यू नै छ? अहिले कन्टिन्यू छ। यो कोभिड-19ले गर्दाखेरि तपाईँ नेपालमा आउनुभएको छ। यो कोभिड-19कै कुरा गरौँ, कोभिड-19ले यो कतिको असर गरेको छ तपाईँको नजरमा? शिक्षा क्षेत्र लगायत तपाईँको मोडलिङ पेसाहरू छ, त्यसमा कतिको असर गरेको छ? धेरैको असर परेको छ, किनभने स्कुल्स कलेजेस सब बन्द नै छ अहिले। सब बच्चाहरू पनि हुन्छ नि पढाइको
तिनीहरूको एजुकेसनलाई ह्याम्पर भइरहेछ किनभने किड्स आर तिनीहरूको चञ्चल मन हुन्छ तिनीहरू झन् पढाइबाट हुन्छ नि टाढा हुन प्रयास गर्छन् अनि दे आर मोर इन्टु तर अनलाइन क्लासेसहरू छ दे आर नट सो इफेक्टिभ आई बिलिभ स्कुलमा जान अनि इन्टरेक्ट टिचरहरूसँग गर्न कोभिड-19ले जुन ग्यापिङ गरेको छ यो एउटा अपर्च्युनिटी पनि भन्छ नि धेरैले यसमा एक्स्ट्रा एक्टिभिटिजहरू पनि गर्न सक्ने अवस्था शिक्षा त अनलाइन क्लासेसहरू गरेर शिक्षा हासिल गरिरहेका छन् स्टुडेन्टहरूले तर पनि यो भ्याकेसन पिरियड यो चाहिँ ग्यापिङ पिरियडमा चाहिँ यो मोडलिङ लगायत अन्य एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि मान्छेले बढी टाइम पाइरहेको अवस्था छ त्यसमा केही प्रोग्रेसहरू गर्न सक्ने अवस्था छ कि छैन या फिर केही हुन्छ नि इच्छुकता मतलब इन्ट्रेस्ट थियो कि काश टाइम पाएँ भने म यस्तो गर्छु त्यस्तो गर्ने कोभिड-19 इज द बेस्ट टाइम यु क्यान इभन फोकस अन यर स्टडिज एन्ड स्कुल गोइङ किड्सहरू कलेज गोइङ किड्सहरू तिनीहरू आफ्नो इन्ट्रेस्टहरूमा लाइक इफ फुटबलमा इन्ट्रेस्ट छ भने गो मर्निङमा जाऊ फुटबल खेल डान्समा छ भने डान्स इन्स्टिट्युसनहरू खुलि नै रहेको छ डान्स इन्स्टिट्युसनमा जाऊ आफ्नो इन्ट्रेस्टमा पनि हुन्छ नि फोकस गरे हुन्छ यसमा दिस इज द राइट टाइम कोभिड-19 इज द राइट टाइम कोभिड-19 एकदमै राइट टाइम हो यो एउटा अपर्च्युनिटी पनि हो होइन कोभिड-19 एक्स्ट्रा एक्टिभिटिजहरू गर्नको लागि पढाइ त आफ्नो ठाउँमा छँदैछ र अहिले हाल तपाईँ वीरगन्जमै हुनुहुन्छ यो कोभिड-19 को ग्यापिङ यो पिरियडमा चाहिँ तपाईँले आफ्नो तर्फबाट केही गर्नुभएको छ कि कुनै एक्टिभिटिजहरू कुनै क्रियाकलापहरूमा सहभागी हुनुभएको छ कि छैन कि यो कोभिड-19 लकडाउन भएर घरमै बस्दै आइरहनु भएको छ या कुनै सङ्घ संस्थाहरूसँग सहकार्य गरेर आफ्नो चाहिँ इफोर्ट दिनुभएको छ कि छैन अहिले त केही गरेको छैन केही पनि गरेको छैन खालि आफ्नैमा फोकस गरेर छु आफ्नो पढाइ छ त्यसपछि कहिलेकाहीँ डान्स इन्स्टिट्युसनहरूमा जान्छु यतिकै डान्स गर्ने इन्ट्रेस्ट छ डान्सतिर तर यस्तो केही गरेको छैन अहिले त्यस्तो अहिले गर्नुभएको छैन सायद तपाईँ वीरगन्जमा हुनुहुन्छ भन्ने कुराहरू तपाईँको साथीभाइहरू या कोही सङ्घ संस्थाहरूलाई पनि सायद कमै जानकार होला त्यस कारणले गर्दाखेरि तपाईँलाई सहभागी गराउन नसकेको पनि हो तपाईँ मिस वीरगन्ज भइसकेपछि कस्तो फिल भयो तपाईँलाई धेरै राम्रो मिस वीरगन्ज भएर तपाईँले के गर्छु भन्ने चाहिँ सोच बनाएर अगाडि बढ्नुभयो त मिस वीरगन्ज एउटा हुन्छ नि एउटा डेजिग्नेसन हुन्छ कि तिमी केही हासिल गरेको छौ आफ्नो लाइफमा त्यसपछि हामी केही अगाडि समाजको लागि पनि केही गर्यो भने एउटा हुन्छ कि मैले एउटा केही ग्र्याब गरेको छु मेरोमा त्यति कन्फिडेन्स छ कि म अगाडि केही गर्न सक्छु त्यसपछि धेरै राम्रो फिल भएको छ अभियसली धेरै ठाउँहरूमा प्रायोरिटी र इम्पोर्टेन्स दिएको छ जुन एउटा अर्डिनरी इन्सानलाई दिएको छैन त्यो हेर्न सक्छु कि अर्डिनरी इन्सानले त्यति पाएको छैन त्यति मलाई पाएको छ एउटा पहिचान बनाउनु भएको छ मिस वीरगन्ज भएर मिस वीरगन्ज आस्का अश्विना भनेर मान्छेले चिन्ने गर्छन् र हिजोको दिनमा तपाईँको उमेर पनि त्यति थिएन र अहिले पढाइको सिलसिलामा तपाईँ देशभन्दा बाहिरै हुनुहुन्छ र पढाइसकेर तपाईँ फेरि नेपालमा आउनुहुन्छ हैन तपाईँलाई मिस वीरगन्ज भनेर समाजले चिनिसकेको अवस्था छ वीरगन्जले आस्का सिन्हा मिस वीरगन्ज हो वीरगन्जको लागि केही गर्लिन् कि भन्ने आशा पनि बोक्दै आएको छ भोलिको दिनमा तपाईँले वीरगन्जको लागि स्थानीयवासी या वीरगन्जवासीको लागि वीरगन्ज क्षेत्रका पर्सा जिल्लाका नारीहरू युवाहरूको लागि के गर्ने कस्तो कार्यक्रमहरू ल्याउने सोच बनाउनु भएको छ सिए बनेर आएपछि जो मेन मोटिभ छ मेरो त्यसपछि त आई विल ह्याभ एनफ मनी जसमा म आफै स्पोन्सर गर्न सक्छु केही पनि र आफै गएर ठाउँ त्यति मेरो क्यापेसिटी हुनसक्छ त्यसपछि आई क्यान लाइक भिजिट प्लेसेस जहाँ हुन्छ नि शिक्षा पनि दिएको छैन शिक्षा पनि दे फिल लाइक कि इट्स नट इम्पोर्टेन्ट घरको काम सिक्यो त्यसपछि दे आर हुन्छ नि पछि गएर त घरको काम नै गर्नु छ खाना नै पकाउनु छ त्यति त्यो सोच हाल्ने ठाउँहरूमा सानो ठाउँहरूमा त्यहाँ गएर स्कुलको लागि रिक्वेस्ट त्यस्तो छैन भने त्यहाँका धनीमनी मान्छेहरू हुन्छन् तिनीहरूसँग कुरा गरेर स्कुल खोलाएर प्राइभेट स्कुल नै खोलाएर एट अ एफोर्डेबल प्राइस तिनीहरू जान सक्छन् राम्रो शिक्षा प्राप्त गर्न सक्छन् धेरै लोकल कम्युनिटीहरूमा एनजिओहरूलाई पठाएर त्यसको अवेरनेस प्रोग्रामहरू कि शिक्षा दिएर यस्तो हुन्छ त्यस्तो हुन्छ हजुरको लिभिङ स्ट्यान्डर्ड अफ लिभिङ इम्प्रुभ हुनसक्छ यो सब
गर्छु अब धेरै सोचेको छु अनि शिक्षा क्षेत्रमा नै तपाईँले केही विकास गर्ने योजना बनाउनु भएको छ। सिए पढेर आएर शिक्षा नपुगेको क्षेत्रमा शिक्षा प्रदान गर्ने, जहाँ स्कुल छैन, जहाँ बालबालिकाहरूले शिक्षा लिन सकेका छैनन्, त्यस क्षेत्रमा चाहिँ शिक्षा प्रदान गर्नलाई एउटा आफ्नो लगानी लगाउनुपर्छ भन्ने पनि लगानी समेत लगाएर तपाईँले शिक्षा प्रदान गर्ने उद्देश्य लिनुभएको छ। हजुर, आई फिल लाइक फर्स्ट प्रायोरिटी एजुकेसनलाई दिनु पर्यो। एजुकेसन इज भेरी इम्पोर्टेन्ट। एजुकेसनको साथसाथै मिस बिरगन्जलाई पनि कन्टिन्यू गर्नुहुन्छ गर्नुहुन्न? छ, कन्टिन्यू नै छ। अहिले अपर्च्युनिटीहरू आउँछ भने ग्राब गर्दै जान्छु, जुन पोसिबल हुन्छ। यहाँ छु, कोही आउँछ भने गर्छु नै, अवश्य गर्छु। भनेपछि अहिले जुन मिस नारायणी, मिस एसएलसी एसई भइरहेको छ, मिस बिरगन्ज पनि भयो र भोलिको दिनमा मिस बिरगन्ज कन्टिन्यू हुन्छ, तपाईँको के छ? हुन्छ, मिस बिरगन्ज कन्टिन्यू हुन्छ। अहिले हामी देख्छौँ बिरगन्ज क्षेत्रमा पनि धेरै नै हामी देख्न सक्छौँ ब्युटिफुल लेडीहरू छन् हैन, तर यस्ता प्रतियोगिताहरूमा भाग लिनेहरूको सङ्ख्या एकदम न्यून पाइन्छ हैन, र पार्टिसिपेन्टहरूको सङ्ख्या एकदमै मिनिमम भइरहेको पछाडि के छ? यो फ्यामिलीमा, सोसाइटीमा जनचेतना नपुगेको, उनीहरूलाई चाहिँ यो मोडलिङ पेसाको एजुकेसनको बारेमा चाहिँ कमी भएको हो कि? हजुर, त्यो नै हो मेन रिजन। अवेरनेस नै छैन, नेगेटिभ क्यारेक्टर पोर्ट्रे गरेको छ मोडलिङले। त्यसैले सबजना हुन्छ नि कि मोडलिङ इट्स नट अबाउट मोडलिङ सानो लुगा लाएर हुन्छ या लिङ्क बनाउनु पर्छ कसैसँग, यस्तो केही छैन। यु हेभ टु बी भेरी कन्फिडेन्ट। इफ तिमीमा कन्फिडेन्ट छ र त्यो कम्प्यासन छ कि म केही गर्न सक्छु, यु क्यान, डेफिनेटली यु क्यान। बट द थिङ इज कि त्यही हो, न्यारो माइन्डेड अहिले पनि धेरै ठाउँमा छ पिपल्स। त्यो बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ, बिस्तारै बिस्तारै। मेरो मम्मी बच्चादेखि नै इट्स लाइक कि अगाडि बढाउने हुन्छ नि, म भन्छु पनि कि नै म गर्दिनँ, म गर्न सक्दिनँ, त्यस्तो हुन्छ धेरै टाइम। तर मम्मी लाइक नै हुन्छ नि, हिन्दी बोल्ने गर्छौ कि तिमी गर्न सक्छौ, तुम करोगी, तुम कर सकती हो। सी इज लाइक भेरी मोटिभेटिङ। पैसा छैन अहिले भने पनि कसैसँग लिएर नै तुम जाऊ त्यो प्रोग्राममा, तिमी गर। अनि जितेर नै आएछु म, जहाँ पनि बच्चादेखि डान्स कम्पिटिसनहरूमा छ, धेरै ट्रफीहरू घरमा छ, जितेर नै आएछु। अनि कतिपय कम्पिटिसनहरूमा पैसाको चलखेल पनि हुन्छ भन्छ नि, त्यसमा के छ? पैसाको चलखेल पनि भयो कि अथवा एउटा चाहिँ फेयर भोटिङको प्रतिस्पर्धाबाट भएको हो कि के कुनै केही आरोह अवरोह आयो कि केही समस्या भयो कि भएन? मिस बिरगन्ज कम्पिटिसनमा तपाईँले भाग लिँदाखेरि तपाईँ त मिस बिरगन्ज भइसक्नुभयो, तर अन्य प्रतिस्पर्धीहरू पनि ले सोचेका थिए होला नि त, म पनि मिस बिरगन्ज हुन्छु हैन, अगाडि बढ्छु। तर त्यहाँ कुनै राजनीतिक क्रियाकलापहरू, पैसाको चलखेल भयो कि भएन, या केही तपाईँको फेयर चाहिँ निर्णय भएको, फेयर निर्णयबाट नै तपाईँ मिस बिरगन्ज हुनुभएको हो कि या केही त्यस्तो चलखेल भयो? सी, आई डोन्ट बिलिभ कि पैसाले कोही जित्न सक्छ। इफ यु डोन्ट ह्याभ, इफ फर एन इक्जाम्पल, इफ म पैसाले नै जितेँ भने म यता बसेर यति कन्फिडेन्टली कुरा गर्न सक्दिनँ। त्यो हुन्छ नि, यु क्यान सी वेन यु इन्टरेक्ट विथ पिपल, यु क्यान सी कि त्यसमा त्यति कन्फिडेन्स छ, त्यति क्यापेबिलिटी छ कि छैन। हुन्छ नि, एकजना धेरै ब्युटिफुल छ तर त्यसलाई बोल्न नै आउँदैन, कन्फिडेन्स नै छैन, त वाट इज द युज अफ द्याट? सो पैसा चाहिँ खेल हुँदैन, त्यो बस सोच मेन्टालिटी। जसको कन्टेस्टेन्ट र जसको रिलेटिभ जित्न सक्दैन, दे आर लाइक कि हो पैसाले होला, यस्तो होला, त त्यस्तो केही हुन्छ नि। इफ यु हेभ ट्यालेन्ट, तिमी कहीँ पनि जित्न सक्छौ। अनि ब्युटी इज नट एभ्रिथिङ। प्रियङ्का चोपडा, यु क्यान सी सी इज मिस वर्ल्ड, सी इज नट द्याट ब्युटिफुल, बट सी इज भेरी कन्फिडेन्ट, या आई एम ब्युटिफुल। सो आई बिलिभ इन द्याट। ओके, भने पैसा भन्दा पनि आफूभित्रको कन्फिडेन्स हुन जरुरी छ। र दर्शकवृन्द, हेर्दै हुनुहुन्छ राइम अनलाइन टिभी र कार्यक्रम हो हाम्रो कुराकानी। यतिखेर हामी कुराकानी गर्दैछौँ बिरगन्जकै पहिलो मिस बिरगन्ज आस्का सिन्हाज्यूसँग, र उहाँसँगको कुराकानी गर्दै गर्दा चाहिँ उहाँ मिस बिरगन्ज भएर पनि अहिले वैदेशिक शिक्षा हासिल गर्दै भारततर्फ प्रस्थान गर्नुभएको छ, र यो लकडाउनले गर्दा उहाँ आफ्नो जन्मभूमि बिरगन्जमा आएर बसिरहनु भएको अवस्थामा हामीले उहाँसँग कुरा गर्ने मौका पाएका छौँ। र उहाँको भनाइअनुसार उहाँ आफ्नो पढाइ सकाएर बिरगन्जमा आएर केही विकासमूलक कार्यहरू, शिक्षामूलक कार्यहरूलाई निरन्तरता दिँदै आफ्नो तन, मन र धनका साथ
विकासमूलक क्रियाकलापहरू गर्ने शैक्षिक संस्थाहरू खोल्ने लगायतका कुराहरू गर्ने उहाँले निकै नै सराहनीय कुराहरू गर्दै हुनुहुन्थ्यो र यति बेला हामी कार्यक्रमको अन्त्यतिर छौँ र जानुभन्दा अगाडि उहाँसँग आस्काजी राइम अनलाइन टिभी हेरिरहनुभएका हाम्रा तपाईँका स्पेसल फ्यानहरू र राइम अनलाइन टिभीका दर्शकहरूलाई केही सल्लाह सुझाव या केही आफ्नो भनाइहरू आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने प्लिज राखिदिनुहोस् न। Okay, so if you are interested कुनै पनि फिल्डमा, इट्स नट ओन्ली अबाउट मोडलिङ, कुनै पनि फिल्डमा तिमीलाई इन्ट्रेस्ट छ भने आफ्नो प्यारेन्ट्सहरूलाई विश्वास दिलाऊ कि म त्यो गर्न सक्छु एन्ड देन यु पार्टिसिपेट इन समथिङ द्याट दे बिलिभ कि यसमा केही छ, खालि भनेर मात्र हुँदैन, यु हेभ टु सो वाट यु हेभ. सो इट्स लाइक या बी कन्फिडेन्ट, बी कम्प्यासनेट अबाउट वाट यु आर डुइङ एन्ड बी ह्याप्पी. And yeah, keep watching this channel. Thank you. पक्कै पनि आफूमा कन्फिडेन्स र आफ्नो इच्छा चाहना भयो भने जो कोही पनि अगाडि बढ्न चाहन्छ त्यसलाई कसैले रोकेर रोकिँदैन अनि त्यसमाथि फ्यामिली र समाजको पनि सपोर्ट हुन एकदमै जरुरी छ. र हेर्दै हुनुहुन्छ यतिखेर राइम अनलाइन टिभी कार्यक्रम हो हाम्रो कुराकानी. भर्खरै हामी कुराकानी गर्दै थियौँ वीरगन्जकै पहिलो मिस वीरगन्ज आस्का सिन्हाज्यू. कार्यक्रम हाम्रो कुराकानी आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन नभुल्नुहोला. र यदि तपाईँले हाम्रो च्यानल राइम अनलाइन टिभी सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल राइम अनलाइन टिभीलाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला. र हाम्रो फेसबुक पेज राइम मिडिया एन्ड एडभर्टाइजिङ प्राइभेट लिमिटेड मार्फत पनि तपाईँले यो भिडियो लिङ्क पाउन सक्नुहुनेछ र आफ्नो साथीहरूलाई सेयर र सब्सक्राइब गराउन पनि नभुल्नुहोला. हेर्दै रहनुहोला राइम अनलाइन टिभी. नमस्कार.